Yo, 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 yo
bailarito padre que se fue. ¿Cuál va a ser su lugar? Se paga en un lugar. A un lugar, a un sube lugar. रिक्सको हिसाबले हेर्दाखेरि चाहिँ अनि यो क्यामेरा पो क्यामेरा चलाउनेहरु हुन्छ नि टेलिभिजनहरुको क्यामेरा पर्सनहरु क्यामेरा छुट्टै छ मलाई सुन्नुस् न अनि त्यो क्यामेरा पर्सनहरु तपाईहरु छुट्टा छुट्टै हो कि तपाईहरु एकै ठाउँ हो यो चाहिँ त बताउनु पर्छ यो चाहिँ अहिले चाहिँ अहिले तपाईहरु आज आउने फेरि यसो केही गर्न खोज्यो भने यसो राज्यको छेउको नाले केही कुरा सम्झेछ देखेछ पुगेछ भने तपाईँहरूलाई फिस्लीको केही यसो गरिदिउँला अर्को आएर फेरि पसारो पर्ला अनि जुलुस गर्ला होइन म जुलुस गर्थ्यौँ भन्छ आउनु यो त दुइटा तिनवटा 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 त गर्न सकिँदैन साथी होइन वास्तविक त के हो भने हामी फोटो फोटो जर्नलिस्ट किन हामी पत्रकार महासङ्घभन्दा अलिकति अलग हुन खोज्यौँ भन्ने कुरो सिम्पल छ होइन त्यो होइन त्योभन्दा पनि हामी कहिले पनि पत्रकार महासङ्घले फोटो जर्नलिस्टलाई चाहिँ कोटा पनि दिँदैन कोटा भन्ने पनि छैन छैन हामी दोस्रो दर्जाको जस्तो भइसकेपछि हामीले फोटो जर्नलिस्टले अब किन किन हामी किन नगर्ने भनेर चाहिँ सुरु गरेर अहिले यहाँसम्म आइपुगेका छौँ फोटो हडताल गरेपछि के हुन्छ अब हडताल गर्न नपर्ला सर अब किनभने हाम्रो लगभग 33 जिल्ला पुगिसकेको छ हामीले यसलाई यसलाई कुनै दिन 65 पुऱ्याइदियो भने हडताल गर्नै पर्दैन अनि त्यसै प्रधानमन्त्रीजी नै आउने भइसकेपछि अब ठिक छ त्यो टिप्पणी अब के गर्न सकिन्छ कसो गर्न सकिन्छ चाहिँ म आएको भर्खरै हो तपाईँहरूलाई थाहा छ हो अब एउटा न्युजको कति रुपियाँ एउटा फोटोको कति रुपियाँ भनेर हिसाब गरेरै आएको मान्छे परेन त्यसैले त्यो पनि अलिअलि छँदैछ अब हामी के गर्न सक्छौँ तपाईँहरूको समूहले ज्ञापन पत्र मन्त्रीलाई भन्दा पनि विभिन्न सङ्घ संस्थाहरूलाई अलिअलि सहयोग गर्छ अरे मैले सोधेको छैन आज फेरि अब किनभने खल्तीबाट झिक्तै आफ्ना आफ्ना संस्थालाई दिने चलन रहेछ अब तपाईँहरूको कोसी त जोडिया छ के जोडिया छ अब यो अहिले अनेक छ नि त होइन जम्मै मिल्नु भएको छ कि किस्ता किस्ता छ कि यहाँ त मधेसवादी प्रजातन्त्रवादी गैर प्रजातन्त्रवादी ठिकै छ नि त फोटोमा पनि होइन हाम्रो त सबै जम्मै कुरा छ भने चाहिँ मैले अलिकति विचार गरेर एकीकृत रूपमा केही कुरा सोच्नुपर्छ केही न केही प्रमोसन त गर्नु पर्ला सम्बोधन गर्नु पर्ला हामीले धेरैभन्दा पनि प्राइभेट सेक्टर नै यसको फटाउँदैछ अब सरकारीको पनि के हुँदैछ त्यसबाट तपाईँहरूको जीवनयापनसित यो जोडिँदैन यो तपाईँहरूको एक्टिभिटीसित जोडिन्छ अलिकति विभिन्न संस्थाहरूलाई अलिअलि सरसहयोग गरिरहेको भन्ने सुनेको छु म सकारात्मक छु एकदमै किनभने मैले आफ्नै जात धर्मबाट आएको आफै फोटोग्राफर नभए पनि मेरो त एउटा फोटो पनि छ्याप्पै छैन कुनै पनि मैले छ्याप्पै छैन होइन त्यसो भएको हुनाले अब र त्यो म के गर्न सक्छु भनेर सकारात्मक नै छु अब विवाद धेरै हुन्छ हाम्रो समस्या त्यो हो कसैलाई सफा नियतले नै सपोर्ट गर्ने भने पनि अब अस्ति
टेलिफोनको आइएमइआई नम्बर चाहिँ दर्ता हुनुपर्छ भनिएको अब अर्को गएर उहाँ के अरे दलाल मन्त्री राजीनामा दिए भनेर झन् मैले भनेको विदेश बस्ने श्रम स्वीकृति लिएर जानेको चाहिँ एयरपोर्टमै उनीहरू आउन साथ ती उनीहरूको त्यो चाहिँ दर्ता गरिदिने एउटा फारम चाहिँ ती नै भर्न पाउने व्यवस्था गरिदिनुपर्छ झन् त्यो उनीहरूकै निम्ति भनेको छु अब यहाँ कुन चाहिँ तस्कर सक्रिय भयो अब धेरै पैसा पनि दिनु पर्दैन 2-4 हजार बोजा हालिदिएपछि अब अनलाइन भन्नेहरूको घिनलाग्दो व्यापार अर्को सुरु भएको छ मलाई केही फरक त पर्दैन म गलत नभएछ डरै चाहिँ मलाई होइन त्यसो भए हुनाले अब सफा नियतले नै केही कुरा गर्न खोज्यो भने नि यहाँ 10 तारिक कुरा चाहिँ आउँछ त्यो हाम्रो समाज हो तपाईँहरूले पनि बुझ्नु भएको छ तपाईँहरू यसकै सदस्य हो त्यसैले म केही न केही यसमा अब नीति वक्तव्यमै बजेटमै भन्ने के हुन्छ केही न केही अब यहाँको कुनै स्रोत साधन छ भने क्रिएटिभ काम गर्नको निम्ति छ अब ज्याकेट बाँध्न क्यामेरा किन्न अफिस सञ्चालन गर्न चाहिँ होइन तपाईँहरूले जुन भन्नुभएको छ नि त जस्तो चाहिँ राष्ट्रिय पत्रकारिता पुरस्कार पनि दिइन्छ नि दिँदा चाहिँ फोटो जर्नलिस्ट अहिलेसम्म कोही भएको छ वा छैन अहिलेसम्म सरकारको पक्षबाट सरकारले नै दिने हो छैन अहिलेसम्म छैन हो अहिलेसम्म देखिया छैन अरू के पनि गर्न नसके पनि यो पनि सुरुवात गरिदिउँ कि हो सिक्काको दुईवटा बाटो हुन्छ नि हजुर हामीले पत्रकार भनेर चाहिँ जसले चलाएर बाइलाइन लेख्छ वा रिपोर्टिङ गर्छ वा एडिटोरियल लेख्छ वा पत्रिकामा फलानु सम्पादक भनेर छापिन्छ टेलिभिजनमा पो सम्पादक छापिँदैन सूचना विभागमा पत्रकारको कार्ड दिँदाखेरि फोटो पत्रकार भनेर दिने चलन छैन फोटो पत्रकार पनि भन्दैन फोटो पत्रकार समेटिएको अब कोड अफ कन्डक्टमा उसमा समेटिएको के भनेर समेटिएको छ भने होइन होइन यसबाट मैले तपाईँहरूलाई सोधेको यस्तो पनि गर्न सकिन्छ तपाईँहरूकै पुस्ताले पाउनै पर्छ भन्ने छैन त्यही फोटो कसले खिचेको थियो तपाईँले अघि चर्चा भन्नुभएको छ नि त्यो फोटो खिच्ने त चित्रकार फलानु त भनेको थियो होला नि गोपाल चित्रकार त भने होइन मैले होइन छायाकार के भन्छ त्यसलाई छायाकार फोटो होइन सौजन्य फलानु यस्तो यस्तो त छापिन्छ नि त त्यसो हुँदा त्यस्तै कोही त्यही फोटो कसैले छापेको थियो त्यो मान्छे अहिले जीवित छ वा मरण परान्त पनि गर्न सकिन्छ नि सकिँदैन त्यस हिसाबले पनि तपाईँहरूले चाहिँ तपाईँहरूले त्यो चाहिँ अब यो फिल्मको जस्तो कुरो नगर्नु के त्यो मैले भनेको चाहिँ राष्ट्रिय पत्रकारिता मेन स्ट्रिमभित्रै त्यो राज्यले नै गर्नु पऱ्यो क्या तपाईँ त विनोद चौधरीले गएर 3 लाख लिएर दिए भइगयो नि सरकारले 2 लाखभन्दा बढी पाउनु तर नेसनले दिएको र पर्सनले दिएको वा कलेक्टिभ कलेक्सन गरेर दिएको भिन्नता हुन्छ नि त हुँदैन र मलाई त्यस्तो लाग्छ है फेरि तपाईँलाई कस्तो लाग्छ त्यही कारण तपाईँहरू म त पुरानो पऱ्यो तर त्यही कुरा चाहिँ सञ्चालक के अरे सुरुवात भएन त्यो नभएपछि हामी किनभने हामी सबै फोटो पत्रकार विधामा सम्मानित गर्ने मान्छेहरू नेता सबै फोटो अब चाहिँ 13-14 चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्न हेर्नुहोस् युनिक गर्नुहोस् सम्झना लायक गर्नुहोस् एउटा गर्नुहोस् हुनसक्छ नि कुनै कुरा वर्षभरिको चाहिँ फोटो प्रदर्शनी तपाईँहरूले गर्नु सबभन्दा बढी कसले रुचाएको थियो कुन फोटो चाहिँ बढ्दा ले फोटोको ध्यान खिचेको थियो मान्छेहरूलाई सम्झना हुनसक्छ नि त्यो एकीले छापेको कि कसले छापेको यो सोमालियातिर एकचोटि निकै अहिले त सोमालिया हो त्यो गिद्धले चाहिँ त्यो जिउँदो बच्चा चाहिँ कतिखेर मर्छ भनेर गिद्ध कुरेर बसेको फोटो थियो नि त्यो त कति चर्चित भयो नि त्यो फोटो होइन हाम्रै सन्दर्भमा अस्ति भर्खर भूकम्प गएको छ होइन बाढी पहिरोको होला बाढीमा त एउटा बच्चाको बगाइराखेको नि अनि त्यो अस्ति त्यो त्यो सिरियाको बाढीमा होइन समुद्रमा एउटा बच्चा तैरेकोले कत्रो भयो नि त त्यो एउटा होइन अब त्यस खालको कुनै डिजास्टरको वा कुनै सकारात्मक कामको पनि उद्धार पनि हुनसक्छ नि त कुनै राम्रो खालको यस्तो खालको केहीको चाहिँ तपाईँहरूले सम्झेर एउटा दुइटा ताकि त्यो सस्तो नबनाउनुहोस् क्या खुसी बनाउने नाममा धेरै सस्तो बनाउनुहुन्छ
त्यसकालको के गर्नु हो भने त्यो पाउँदा मान्छेलाई मैले सगरमाथाको शिरमै टेक्ने मैले आज राष्ट्रिय झन्डा फहराएँ मैले भन्ने परोस् क्या होइन अब यहाँ त पोहोरको वर्ष 16 जनालाई वरिष्ठ गर्दै गरे एक वर्षमा 16 जनालाई दिने हो भने वरिष्ठको सूची त 5-10 वर्षमा त सिद्धिएर चाहिँ बुराबरी पुरस्कार बालपत्र गरेर पुरस्कार सुरु गर्नु त्यस खालको गर्नु त भएन नि त्यसैले कुनै एउटा राम्रो गर्नुहोस् म पोजिटिभ छु सकारात्मक ढङ्गले नै केही कुरा के गर्न सकिन्छ हेरौँला यो चाहिँ त्यहाँ मेरो साथीहरूलाई मैले सबै छोडिदिनुहोस् हो तपाईँहरूको पनि चाहिँ यदि दर्तावाला त चाहियो तपाईँहरूले दर्ता गर्नु भएको छ छैन सरकारको कुरा त फेरि त्यस हिसाबले नै हुन्छ नि कहीँ न कहीँ त कोही समूह बनाएर हिँड्नु हो कहीँ पनि रजिस्टर छैन 21 वर्ष भयो सर हामी त्यही त मैले सोधेको नि कहिलेकाहीँ हामी के गर्छौँ भने काम गर्छौँ कानुन बिर्सिन्छौँ क्या ठिक छ त्यसो हो भने म पोजिटिभ छु विवाद आयो भने समाधान म गर्न सकिन्छ आए साथीहरू हुल्का मैले त गरिदिइहालेँ हो मेरो बजार दिने होइन राज्यको दिने हो फेरि राम्रै कामको दिने हो होइन जस्तो हामीले 13 विधा नै जस्तो स्पोर्ट्समा छुट्टै छ जस्तो कल्चर राजनीति नेपालमा त पोहोर चाहिँ हाम्रो राजनीति विधामा साथी चाहिँ उत्कृष्ट हुनुभएको थियो राजनीति पोहोर लडाइँदा अलिक लडाइँ केही फरक होला तर अब व्यापारिकको आर्थिकमा काम गर्छ छुट्टै विधा हुन्छ पोलिटिकल विधा छुट्यो भयो स्पोर्ट्स छुट्यो भयो त्यसको छुट्यो हो तर त्यसको के गर्नुहोस् भन्दा नि त्यो चाहिँ विधाहरूको सामान्य एउटा हुन्छ जुन कुरा हुन्छ नि धेरै महत्त्वपूर्ण त्यो चाहिँ एउटा मात्रै हुनु एउटा मात्रै हजुर मात्रै एउटा होइन एकदम हल्का फुल्का नबनाउनुहोस् भन्ने हो मेरो आशय अरू केही पनि होइन तपाईँहरू काममा साथै छ ल अब धेरै यो परिवाची गरे है ल यसो दुःख त्यही खिच्छ त्यसो हुँदैन अब